भैरहवामा आइतबार विश्व प्रयोगशाला दिवस मनाइएको छ। दिवसको अवसर पारेर युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस UCMS BSc MLT को आयोजनामा जनचेतनामूलक र्याली, सडक नाटक तथा नृत्य प्रस्तुत गरिएको छ। UCMS-बाट निस्किएको र्याली नगरका विभिन्न स्थानको परिक्रमा गरी देवकोटा चोकमा पुगेर कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा बोल्दै UCMS-का कोअर्डिनेटर प्रोफेसर नारायण गौतमले 90% रोग नदेखिने रोग भएकाले रोगको पहिचानका लागि प्रयोगशाला आवश्यक रहेको बताउनुभयो। उहाँले प्रयोगशालाले रोगको उपचार र निदानका लागि धेरै नै मद्दत गर्ने बताउनुभयो। अध्ययनरत विद्यार्थी लक्ष्मी पौडेलले रोग पत्ता लगाउन प्रयोगशाला महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा प्रतिमान निमा स्मृति प्रतिष्ठान सिद्धार्थ नगर 3 प्लस डायग्नोस्टिक एन्ड प्याथोलोजी ल्याब, नेसनल प्याथ ल्याब, एसियन डायग्नोस्टिक ल्याबोरेटोरी प्राली, A1 हेल्थ नेपालको सहभागिता रहेको थियो। कार्यक्रममा A1 हेल्थ नेपालले निशुल्क मधुमेह, सुगर, रक्तचाप, प्रेसरको परीक्षण तथा मोटोपनको मापन गरेको थियो। कार्यक्रममा विद्यार्थीहरूले जनचेतनामूलक नाटक र नृत्य प्रस्तुत गरेका थिए।